मुलुकका आर्थिक सूचकहरू सबै नकारात्मक बन्दै गएका छन्। बजारमा तरलताको अभाव भएको छ। विज्ञहरूले आर्थिक सङ्कट आउने चेतावनी दिन थालेका छन्। तर पनि यो सरकारले मुलुकको आर्थिक स्थिति सुधारका लागि कुनै ठोस कदम चाल्न सकिरहेको छैन। एसियाली विकास बैंक एडीबीले यस वर्ष नेपालको आर्थिक वृद्धि दर 4% हुने प्रक्षेपण गरेको छ। एडीबीको यो सर्वेक्षणसँगै नेपालले अझै चरम आर्थिक सङ्कट थेग्नुपर्ने देखिन्छ। देशको आर्थिक भविष्य कस्तो हुने भन्ने कुरा अर्थमन्त्रीले लिने निर्णयमा पनि भर पर्छ। त्यसैले भर्खरै अर्थमन्त्रीमा नियुक्त हुनुभएका डाक्टर प्रकाश शरण महतको कार्यकाल सबैले चासोका साथ लिइरहेका छन्। नमस्कार, यो न्युज या टुडे, म हेमराज भट्ट। एमाले माओवादी सहितको गठबन्धन टुटेपछि बनेको कांग्रेस माओवादी सहितको 10 दलीय नयाँ गठबन्धनको सरकारले अहिले फेरि आफ्ना न्यूनतम साझा कार्यक्रमहरू ल्याएको छ। यस अघिको गठबन्धन सरकारले 19 बुँदे साझा कार्यक्रमहरू ल्याएकोमा अहिलेको सरकारले 10 पृष्ठको साझा कार्यक्रम ल्याएको हो। नयाँ गठबन्धनको सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम हेर्दा केही फेरबदल भए पनि अधिकांश कार्यक्रमहरू भने पुरानै देखिएका छन्। आम निर्वाचनपछि बनेको एमाले माओवादी सहितको 7 दलीय गठबन्धनको सरकारले गत पुस 25 मा निकै तामझामका साथ न्यूनतम साझा कार्यक्रम ल्यायो। तर सो गठबन्धन 2 महिना नपुग्दै भत्किएर नयाँ गठबन्धन बनेपछि सरकारले ल्याएको उक्त साझा कार्यक्रम कागजका पानाहरूमा मात्रै सीमित बन्न पुग्यो। एमाले माओवादी सहितको गठबन्धन टुटेपछि बनेको कांग्रेस माओवादी सहितको 10 दलीय नयाँ गठबन्धनको सरकारले अहिले फेरि आफ्नो न्यूनतम साझा कार्यक्रम ल्याएको छ। यस अघिको गठबन्धनको सरकारले 19 बुँदे साझा कार्यक्रम ल्याएकोमा अहिलेको सरकारले 10 पृष्ठको साझा कार्यक्रम ल्याएको छ। नयाँ गठबन्धनको सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम हेर्दा केही फेरबदल भए पनि अधिकांश कार्यक्रमहरू पुरानै देखिएका छन्। सञ्चार सूचना तथा प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले सार्वजनिक गरेको साझा कार्यक्रममा ग्रामीण क्षेत्रमा आकस्मिक दुर्घटना, बाढी पहिरो, प्राकृतिक जस्ता विपदको बेला सेवा प्रदान गर्न एयर एम्बुलेन्सको व्यवस्था गर्ने पनि भनिएको छ। त्यसैगरी 20 युनिट भन्दा कम बिजुली प्रयोग गर्ने गरिब र विपन्नका लागि विद्युत महसुल नलाग्ने र 50 युनिटसम्म बिजुली उपभोग गर्ने उपभोक्ताका लागि विद्युत महसुल घटाउने पनि साझा न्यूनतम कार्यक्रममा उल्लेख छ। 10,000 लिटरसम्म पानी उपभोग गर्ने परिवारलाई पानी निशुल्क उपलब्ध गराउने पनि सत्ता गठबन्धनले भनेको छ। अन्तर्राष्ट्रिय सम्बन्धी विषयमा परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कायम गर्ने भनिएको छ। लिम्पियाधुरा, लिपुले, कालापानी लगायतका क्षेत्रमा छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरू कूटनीतिक माध्यमबाट समाधान गर्ने र सीमाको प्रभावकारी व्यवस्थापन र नियमनका लागि सीमा सुरक्षा चौकी वृद्धि गर्ने पनि कार्यक्रममा समेटिएको छ। यस्तै शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा विभिन्न पक्षहरूसँग भएका सहमतिहरूको कार्यान्वयन गर्ने भनिएको छ। नेपाली नागरिक नागरिकता प्रमाणपत्र पाउन र नागरिक अधिकार उपभोग गर्नबाट वञ्चित हुन नपरोस् भन्ने कुराको सुनिश्चित गर्ने पनि उल्लेख गरिएको छ। सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता ऐन पारित गर्ने र नागरिकता प्राप्तिमा रहेको लैङ्गिक विभेद अन्त्य गर्ने भनिएको छ। अघिल्लो सरकारले नेपालीलाई 1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गर्ने, संसद अधिवेशनबाट नागरिकता समस्या हल गर्ने विषय समेटिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिको भएको दाबी गरेका छन्। अहिलेको न्यूनतम साझा कार्यक्रममा यसअघिको सरकारसँग रहेका दलहरू र अहिलेका सरकारमा रहेका दलहरूकै साझा रूपमा कार्यक्रम राखिएकाले सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिको भएको उनले दाबी गरे। न्यूनतम साझा कार्यक्रममा कार्यान्वयन गर्ने जिम्मेवारी कर्मचारी राजनैतिक दलहरू सबैको रहेको बताउँदै प्रधानमन्त्री दाहालले यस्तो न्यूनतम साझा कार्यक्रम कार्यान्वयनका लागि विशेष जोड दिन र कार्ययोजना बनाई अघि बढ्न निर्देशन दिएका छन्। हेर्दा खासै ठुलो समस्या छ र त्यसकारण काम भएन भन्ने पनि देखिन्न, तर बजेट योजना र कार्यक्रम ठिक ढङ्गले कार्यान्वयन हुन पनि सकेका छैन। खास समस्या के हुन् तिनको पहिचान गरी समाधानका प्रभावकारी उपाय निर्क्रिय गर्ने कार्य पनि अहिले नै गर्नु छ। माननीय मन्त्रीज्यूले यस विषयमा विशेष पहल कदमी लिएर ठोस कार्य गर्नुहुनेछ भन्ने मेरो
अपेक्षा पनि छ र विश्वास पनि छ। त्यहाँ छलफल भए बाहेक पनि अन्तर मन्त्रालयगत समन्वयका समस्याहरू छन्, तिनलाई तुरुन्तै समाधान गर्न जरुरी छ। पुँजीगत खर्च समयमा हुन सकेन भने त्यसले विकास निर्माणको कार्य पछि पार्ने मात्र नभई त्यसबाट अर्थतन्त्रमा बहुआयामिक असर पर्न जान्छ। तसर्थ सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहको सरकारले पुँजीगत खर्चलाई तीव्रता दिन र कामको गुणस्तर कायम गर्नमा विशेष जोड दिन आवश्यक छ। यस्तै सत्तारूढ गठबन्धन दल नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले न्यूनतम साझा कार्यक्रम सरकारमा रहेका दलहरूले आफ्नो राजनैतिक विचार अनुसार निर्माण गरिएको बताएका छन्। न्यूनतम साझा कार्यक्रम दलहरूले आफ्नो राजनैतिक विचार अनुसार निर्वाचनमा जनतासँग गरेका वाचाहरूलाई समेटेर बनाउने दस्तावेज रहेको उल्लेख गर्दै उनले अहिलेको नीति तथा कार्यक्रम 5 वर्ष नै कायम रहने दाबी गरेका छन्। सत्तारूढ दलका नेताहरूले सरकारको यो न्यूनतम साझा कार्यक्रमको बचाउ गर्दै प्रचार गरे पनि प्रतिपक्ष नेकपा एमाले भने यो जनताको आँखामा छारो हाल्ने काम मात्रै भएको बताएको छ। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैडेले सरकारको न्यूनतम साझा कार्यक्रम जनताको आँखामा छारो हाल्नका लागि मात्रै हुने बताएका छन्। सरकार न्यूनतम साझा कार्यक्रम बनाउने कुरामा मात्रै सीमित हुँदा कार्यान्वयनको पक्ष फितलो भएको बताउँदै उनले सरकारको न्यूनतम साझा कार्यक्रम मुख्य कार्यान्वयनको विषय बन्न नसकेको बताए। सांसद गैडेले सरकार सत्ता स्वार्थमा र भागभण्डा केन्द्रित भएको आरोप समेत लगाए। आगामी आर्थिक वर्षको बजेटमा शिक्षा, स्वास्थ्य, कृषि उपरका विषयहरूमा बजेट कटौती गर्ने खबर पाएको भन्दै आर्थिक सङ्कटको बहानामा विकास निर्माणमा कुनै काम गर्न सकिँदैन भन्नु गलत भएको उनको भनाइ छ। साथै सरकारले वर्तमान आर्थिक सङ्कटका बारेमा चासो नदिएको पनि उनले आरोप लगाएका छन्। सबभन्दा पहिला त सरकार चाहिँ यो साझा न्यूनतम कार्यक्रम बनाउने र त्यसको कार्यान्वयन गर्ने विषयमा चाहिँ सरकार केवल साझा न्यूनतम कार्यक्रम बनाउने कुरामा मात्रै केन्द्रित हुने, त्यसको कार्यान्वयन सरकारको विषय नबन्ने, यो चाहिँ मूल समस्या हो। हामीले अघिल्लो चाहिँ यो सुरुको सरकार बन्दाखेरि पनि एमाले सहितको माओवादी समेतको मिलेर सरकार बन्दाखेरि पनि हामीले अत्यन्त उन्नत खालको उच्च स्तरको न्यूनतम साझा कार्यक्रम बनाएका थियौँ। त्यतिको कार्यक्रम अर्को बन्न सक्ने स्थिति छैन। तर त्यो कार्यक्रम कार्यान्वयन गर्ने विषय तत्कालीन सरकारको महत्त्वपूर्ण प्राथमिकताको विषय नै बनेन। 2 महिना नपुग्दै बनेको नयाँ सत्ता समीकरणको सरकारले स्थायित्व पाउन सकेको छैन। प्रचण्ड सरकारले सुरुवाती 100 दिनको अवधिमा 2 पटक किता परिवर्तन र 7 पटक मन्त्री परिषद विस्तार गर्दा पनि सरकार अझै नै अपूर्ण रहेको छ। प्रचण्ड सरकारले 100 दिनको अवधिमा 2 पटक न्यूनतम साझा कार्यक्रमहरू ल्याए पनि सो बमोजिम काम गर्न नसक्दा आलोचना खेपिरहेको छ। अब अहिलेको नयाँ गठबन्धनले ल्याएको न्यूनतम साझा कार्यक्रमले जनतालाई कतिको राहत दिन्छ त्यो भने कांग्रेस माओवादी सहितको 10 दलीय गठबन्धनको सरकार कति समय टिक्छ भन्नेमै निर्भर देखिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेपछि तत्कालीन नेकपा विभाजन भएको थियो। एमाले र माओवादी मिलेर बनेको नेकपाले 2074 को निर्वाचनमा झण्डै 2/3 नजिकको बहुमत ल्याएको थियो। तर पार्टीभित्रको आन्तरिक कलहका कारण नेकपा विभाजनमा हुन पुग्यो। नेकपा विभाजित हुँदा माओवादीका केही नेताहरू एमालेमै रहे। अहिले माओवादी त्यागेर एमालेमा रहेका केही नेताहरू भने गुमनाम जस्तै बनेका छन्। केपी शर्मा ओलीले संसद विघटन गरेपछि तत्कालीन नेकपा विभाजन भएको थियो। एमाले र माओवादी मिलेर बनेको नेकपाले 2074 को निर्वाचनमा झण्डै 2/3 नजिकको बहुमत प्राप्त गरेको थियो। तर पार्टीभित्रको आन्तरिक कलहका कारण नेकपा विभाजित हुन पुग्यो। नेकपा विभाजित हुँदा माओवादीका केही नेताहरू एमालेमै रहे। अहिले माओवादी त्यागेका एमाले भएका केही नेता गुमनाम जस्तै बनेका छन्। एमाले माओवादी केन्द्र बीचको पार्टी एकता
भङ्ग भएपछि एमाले रोजेका पूर्व माओवादीहरू अहिले किनाराकृत हुन थालेका छन्। माओवादी छाडेर एमाले रोजेका उपाध्यक्ष रामबहादुर थापा बादल सहित धेरै केन्द्रीय सदस्यहरू अहिले एमालेमा सोधी खोजीको पात्र छैनन्। पार्टीको बैठकमा सहभागी हुने बाहेक पार्टीभित्र पूर्व माओवादी नेताहरूको कुनै भूमिका र स्थान नरहेको नेताहरू बताउँछन्। अध्यक्ष केपी ओलीले पूर्व माओवादी पृष्ठभूमिका नेताहरूलाई खास वास्ता गर्न छाडेका छन्। चितवनमा भएको एमालेको 10औं महाधिवेशनबाट बादल उपाध्यक्ष, टोपबहादुर रायमाझी र लेखराज भट्ट सचिवमा निर्वाचित भएका थिए। मणिचन्द्र थापा स्थायी कमिटी सदस्य छन्। यी नेता मध्ये अध्यक्ष ओलीले लेखराज भट्टलाई अलिकति च्यापेको देखिन्छ। सचिव भट्टले सुदूरपश्चिम इन्चार्जको जिम्मेवारी पनि पाएका छन्। एमालेका बागी नेता भीम रावललाई काउन्टर दिन पनि ओलीले भट्टलाई सुदूरपश्चिम इन्चार्जको महत्त्वपूर्ण जिम्मेवारी दिएको बताइन्छ। तर माओवादी छाडेर एमालेमै बसेका अन्य नेतालाई ओलीले वास्ता गर्न छाडेका छन्। माओवादी नेता कार्यकर्ताहरू देखाउँदै ओली लगायत नेताहरूले एमाले नेकपाको निरन्तरता हो भन्थे। पूर्व माओवादीहरू मक्ख नै पर्थे। एमाले माओवादी विभाजनका समयमा जुन महत्त्व थियो त्यो महत्त्व अहिले घट्दै गएको छ। कतिसम्म भने अहिले एमाले अध्यक्ष ओली सहित नेताहरूले पूर्व माओवादी नेताहरूको सोधी खोजी नै गर्न छाडेका छन्। माओवादी केन्द्र छाडेर एमालेमै बसेका बादलको राजनीतिक जीवनमा एकै पटक 2 चोट परेको थियो। 2078 जेठ 6 मा हेटौडामा भएको राष्ट्रिय सभा निर्वाचनमा उनी एमालेबाट उम्मेद्वार बने, तर स्वतन्त्र उम्मेद्वार खिमलाल देवकोटासँग पराजित भए। त्यही दिन सर्वोच्च अदालतले सांसद नभएका तर एमालेमा रहेका 7 जना पूर्व माओवादीका मन्त्रीहरूको पद बदर गरिदियो। त्यसपछि बादलको राजनीतिक यात्रा ओह्रालो लाग्यो। एमालेमा रहेका अन्य पूर्व माओवादीहरूको भविष्य पनि अन्योलमा रहेको नेताहरू बताउँछन्। विभाजनको समयमा ओलीले बादललाई आफूसँगै हरेक कार्यक्रममा लैजान्थे। हरेक सार्वजनिक कार्यक्रममा माओवादी सशस्त्र द्वन्द्वबारे चर्चा गर्थे। तर पछिल्लो 1 वर्षदेखि भने पूर्व माओवादीको पार्टीभित्र खोजी नीति हुन छाडेको छ। हिजो माओवादीलाई देखाएर प्रचण्डको आलोचना गर्नुपर्ने थियो, अहिले त्यो आवश्यकता नभएर होला एमालेमा पूर्व माओवादी नेताहरूको कुनै सोधी खोजी हुँदैन। माओवादी छाडेर एमाले रोजेका नेताहरूलाई अध्यक्ष ओलीले गत वर्ष भएको महाधिवेशनमा पद दिए पनि भूमिका नदिएको माओवादी नेताहरूले गुनासो गर्छन्। महाधिवेशन अघि ओलीले बादललाई वरिष्ठ उपाध्यक्ष दिने वचन दिएको तर महाधिवेशनपछि चौथो वरियताको नेता बनाएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सर्वसम्मत भए। त्यसपछि उपाध्यक्ष मध्ये युवराज ग्यावाली र अष्टलक्ष्मी साक्य बादल भन्दा अगाडि छन्। बादल उपाध्यक्षको तेस्रो नम्बरमा छन्। हरेक दिन सार्वजनिक कार्यक्रममा सँगै हुने ओली बादल मङ्सिर 4 को चुनाव आउँदासम्म देखभेट नै नहुने अवस्थामा पुगेका थिए। प्रदेश सभा र प्रतिनिधि सभाको चुनावी अभियानमा बादल चितवन बाहेक अन्यत्र कुनै मञ्चमा देखिएनन्। 2077 पुस 5 मा ओलीले संसद विघटन गरेपछि त्यसको बचाउमा एमालेले विभिन्न ठाउँमा सभा गरेको थियो। सभाका मुख्य वक्ता अध्यक्ष ओली हुन्थे भने त्यसपछि बादल रहन्थे। ओलीले प्रतिनिधि सभा विघटन गरेपछि बादलले सम्बोधनका क्रममा प्रचण्डलाई दक्षिणपन्थी अवसरवादी भनेका थिए। ओलीलाई नायकका रूपमा बादलले चित्रित पनि गरेका थिए। बादलले नायक भनेका ओलीले उनलाई चाहेको क्षेत्रमा टिकट दिएनन्। उनी चितवनबाट उठ्न चाहन्थे तर अन्तिम समयमा काठमाडौँ 10 मा उठ्न भनेका थिए। बादलले मानेनन्। बादल पत्नी नैनकला थापालाई समानुपातिकमा राखेर प्रतिनिधि सभा सदस्य बनाउँदा समेत सल्लाह नभएको गुनासो निकटस्थसँग गर्ने गरेका छन्। ओलीले नैनकलालाई महिला जनजाति कोटामा सांसद बनाएका हुन्, जबकि जनजाति कोटा मार्फत बादल आफै सांसद बन्न चाहन्थे। आफूलाई नसोधी श्रीमती नैनकलालाई समानुपातिक सूचीमा राखेपछि बादल ओलीसँग असन्तुष्ट समेत थिए। पछिल्लो समय उपाध्यक्ष बादल लगायत नेताहरूसँग पूर्व माओवादी कार्यकर्ताहरू पनि रुष्ट बन्दै गएका छन्। नेताहरूले पूर्व माओवादी पक्षको संरक्षण नगर्दा घर न घाटको हुनु परेको छ। माओवादीमा हुँदा बादल, भट्ट, रायमाझी र प्रभु शाह धेरै अवसर लिने नेतामा पर्छन्। ती मध्ये शाह एमालेले छाडेर स्वतन्त्र चुनाव लडेर सांसद भएका छन्। रायमाझीले चुनाव जितेर आए। भट्ट लगायत अन्य केहीले टिकट पाए पनि चुनाव जित्न सकेनन्। तर केही नेताहरूले भने जस्तो पूर्व माओवादी नेताहरू गुमनाम र भूमिका विहीन अवस्थामा भएको
टिप्पणी सत्य नभएको एमाले नेताहरूको भनाइ छ। चुनाव सकिएपछि सरकारको नेतृत्व छान्नु त संसदको मूल काम नै भयो, तर संसदलाई बिजनेस दिने दायित्व पनि सरकारकै हो। सभामुख र उपसभामुख छानिसकेपछि यसले आफ्नो नियमित काममा प्रवेश गर्ने सामान्य अपेक्षा गरिएको थियो, तर सरकारको नेतृत्वकर्ता दल र प्रधानमन्त्रीमा अस्थिर चरित्र देखा परेकाले त्यसको मूल्य सदनले चुकाउनु परेको छ। गत मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि गठन भएको संघीय संसद प्रतिनिधि सभा बिजनेस विहीन अवस्थामा छ। संघीय संसदमा अहिले पनि 16 वटा विधेयक विचाराधीन अवस्थामा छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभामा 8 वटा विधेयक छन्, तर प्रतिनिधि सभामा विधेयक केन्द्रित छलफल भएकै छैन। त्यसमा पनि नवनिर्वाचित सांसदहरू प्रतिनिधि सभामा प्रवेश गरेको 4 महिनामा जम्मा 3 वटा मात्र विधेयक दर्ता भएका छन्। तर यी विधेयकमाथि दफावार छलफल गर्न संसदीय समितिहरू गठन हुन सकेका छैनन्। चुनाव सकिएपछि सरकारको नेतृत्व छान्नु त संसदको मूल काम नै भयो, तर संसदलाई बिजनेस दिने दायित्व पनि सरकारकै हो। सभामुख र उपसभामुख छानिसकेपछि यसले आफ्नो नियमित काममा प्रवेश गर्नुपर्ने सामान्य अपेक्षा थियो, तर सरकारको नेतृत्वकर्ता दल र प्रधानमन्त्रीमा अस्थिर चरित्र देखा परेकाले त्यसको मूल्य सदनले चुकाउनु परेको कतिपय सांसदहरूको बुझाइ छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गत पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका थिए। उनले 26 पुसमा प्रतिनिधि सभाबाट विश्वासको मत लिए। माघ 5 मा सभामुख र 7 माघमा उपसभामुखको निर्वाचन भयो। त्यस्तै माघ 11 मा प्रतिनिधि सभाले प्रतिनिधि सभा नियमावली मस्यौदा समिति समेत गठन गर्यो। उसो त प्रधानमन्त्रीमा नियुक्त भए लगतै पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलहरूको साझा न्यूनतम कार्यक्रम मार्फत महत्त्वपूर्ण विधेयकहरू चालु अधिवेशनमै ल्याउने र कानून बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। तर पुस 26 मा प्रतिनिधि सभाको बैठकमा विश्वासको मत माग्दै गर्दा प्रधानमन्त्री प्रचण्डले 6 महिनाभित्र नागरिकता सम्बन्धी कानून बनाउने प्रतिबद्धता जनाएका थिए। तर यसबीचमा नागरिकता, संघीय निजामती कर्मचारी सम्बन्धी विधेयक, प्रहरी समायोजन सम्बन्धी विधेयकहरू सदनमा आएका छैनन्। यी संविधान कार्यान्वयनसँग प्रत्यक्ष जोडिने कानूनहरू हुन्। महत्त्वपूर्ण विधेयकहरू अगाडि बढाउने आफ्नै प्रतिबद्धतामा प्रधानमन्त्री प्रचण्ड अडिन नसक्दा समस्या आएको कतिपयको टिप्पणी छ। अर्कोतर्फ माओवादी केन्द्र भने यस्तो ठान्दैन। सदनको तेस्रो तर सत्ताको मुख्य नेतृत्वकर्ता दल माओवादी केन्द्र सरकार सदनलाई प्रभावकारी बनाउनेमा दृढ रहेको बताउँछ। तर यता सांसदहरूले भने संसदमा काम भन्दा ज्यादा कुरा भइरहेको स्वीकार गरिरहेका छन्। प्रधानमन्त्री दाहालले फागुन 25 गते दर्ता गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा छ। यस्तै गत फागुन 12 गते प्रधानमन्त्री प्रचण्डले नै दर्ता गरेको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक पनि प्रतिनिधि सभामै छ। तत्कालीन कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले गत माघ 27 गते दर्ता गरेको सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक पनि प्रतिनिधि सभामा अड्किएको छ। सांसदहरूको संशोधन प्रस्तावमाथि सदनमै छलफल गर्ने कि संसदीय विषयगत समिति गठन गरेर सम्बन्धित विषयगत समितिमा दफावार छलफल चलाउने भन्नेमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दलहरूका बीचमा भिन्न भिन्न मत छ। यही कारण 3 वटै विधेयक अगाडि बढ्न नसकेको संघीय संसद सचिवालयका अधिकारीहरू बताउँछन्। सदनमा रहेको विधेयक अगाडि बढ्न नसक्नुमा सत्ता पक्ष र प्रतिपक्षी दलका बीचमा विश्वासको वातावरण बन्न नसक्नु रहेको कतिपयको बुझाइ छ। सदनमै रहेका विधेयकहरू अगाडि बढ्न नसक्दा प्रतिनिधि सभाको बैठक शून्य र विशेष समयमा सीमित हुन पुगेको सांसदहरूको गुनासो शून्य र विशेष समयमै पोखिन थालेको छ। उसो त बिहीबार मात्रै एमाले सांसद जुली कुमारी महतोले सदनलाई बिजनेस अपुग हुन थालेको भनी सरकार र सरोकारवालाहरूको ध्यानाकर्षण गरेकी छन्। अवस्थामा छन् सभामुख महोदय, जसको कारणले जनताका महत्त्वपूर्ण कामहरू हुन सकिरहेको छैन। जनतामा निराश छाएको छ सभामुख महोदय।
त्यस्तै यो सम्मानित सदनमा जुन प्रकारले विधेयकहरू ल्याउनु पर्थ्यो त्यो सरकारले दिन सकिरहेको छैन, जसको कारणले प्रतिनिधि सभा बिजनेसविहीन भएको छ। शून्य समय र विशेष समय बाहेक महत्त्वपूर्ण विधेयकहरू आउन सकेको छैन। सभामुख महोदय, देशको अर्थतन्त्रको अवस्था दिन प्रतिदिन नाजुक बन्दै गइरहेको छ। यो 7 महिनाभित्र ठुलो व्यापार घाटा भएको छ। सभामुख महोदय, उद्योगीहरूमा त्रास छाएका छन्, चर्को ब्याज तिर्नुपर्ने बाध्यता भएको छ, तर योतिर सरकारको ध्यान पुग्न सकेको छैन। यता अर्कोतर्फ नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गोमा पुर्याउने कुरा पनि सरकारको प्राथमिकतामा पर्नुपर्ने बताए। अहिलेको आवश्यकता चाहिँ समयले खोजेको प्राथमिकता के हो त्यसलाई पहिचान गर्न सक्नु र त्यसलाई प्राथमिकता अनुसार कार्यक्रम निर्धारण भयो भने कार्यान्वयन पनि हुन्छ भन्ने विश्वास हामीले राख्नुपर्ने हुन्छ। र अहिले मलाई लाग्छ हाम्रो जस्तो जानकारीमा आइरहेको छ, अहिले सरकारले पनि ठ्याक्कै पूर्णता पाइसकेको अवस्था छैन, पाउनु पर्थ्यो, यसमा ढिलाइ भइरहेछ। यति ढिला पनि हुनु हुँदैन थियो भन्छु म। र यसले केही नभए पनि केही बाँकी रहे पनि सरकारले निर्धारण गर्नुपर्ने, यो गठबन्धन सरकारले निर्धारण गर्नुपर्ने न्यूनतम साझा कार्यक्रम चाहिँ अहिलेसम्म सार्वजनिक गर्नुपर्थ्यो, यसमा ढिलाइ भइरहेछ। तर कुनै पनि विधेयकलाई अनन्तकालसम्म लम्ब्याउने नियत कसैले राख्न नहुने पनि उनीहरू बताउँछन्। प्रतिनिधि सभा नियमावली पारित नहुँदा संसदीय विषयगत समितिहरू पनि गठन हुन सकेका छैनन्। नियमावलीमा समितिको संख्या, नाम, कार्यक्षेत्र तय छ, जस अनुसार प्रतिनिधि सभामा 10 वटा विषयगत समिति रहन्छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभाको 2 वटा संयुक्त समिति गठन हुन्छन्। प्रतिनिधि सभाले कुनै पनि विधेयक दफावार छलफलका लागि संसदीय विषयगत समितिमा पठाउनु पर्ने हुन्छ। समिति नै गठन नहुँदा संसदमा विचाराधीन विधेयकहरू पनि अगाडि बढ्न सक्दैनन्। यता पुस 10 मा सत्तामा पुगेको नेकपा एमाले अहिले फेरि प्रतिपक्षमै पुगेको छ। कांग्रेस नेतृत्वको गठबन्धनलाई फुटाएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाएको थियो एमालेले। यसरी राजनैतिक दलको दाउपेचले संसद छायामा पर्दै गएको छ। अर्कोतर्फ संसदको मुख्य कार्यभारका रूपमा रहेको कानून बनाउने काम निकै सुस्त छ। दस दलको सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रभावकारी काम गर्न सकिरहेका छैनन्। भागभण्डामै सहमति नहुँदा सरकारले मन्त्री परिषदलाई समेत पूर्णता दिन सकेको छैन। यसपटक उत्कृष्ट काम गर्ने बाचा गरेका प्रधानमन्त्री प्रचण्ड सानातिना कुरामै अल्झिरहेका छन्। विकास र समृद्धि भन्दा पनि दलहरू सरकार टेकाउने खेलमै व्यस्त देखिएका छन्। मुलुकमा महँगी भारी मात्रामा बढिरहेको छ। हालसम्म पुँजीगत खर्च समेत सन्तोषजनक रूपमा कार्यान्वयन नहुनु अर्को विडम्बनाको रूप रहेको छ। हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।